नमस्ते एवरीवन, मी अनुज विद्यापति किरणदेव बटुआ हो। सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म बोयाको एउटा माइक किनेर आएँ अनि महाबौद्धमा। अनि अहिले म यसको ट्राई गर्दैछु कस्तो साउन्ड आउँछ भनेर। अहिले म यहाँ बिर हस्पिटलभन्दा अगाडिबाट ठक्क अहिले कन्डोलतिर जाँदैछु। अनि आज साउन्ड पनि चेक गर्छु, साउन्ड कस्तो आउँदो रहेछ भने। यसो अस्ति म उसको यो मोबाइल होल्डरको चिन पाउँदो थियो, मोबाइल होल्डरको पनि ट्रायल भिडियो हालेको थिएँ तपाईँले एनबोला। आज यो माइक टेस्ट गरेर अनि त्यसको पनि हाल्छु अनि साउन्ड कस्तो आउँछ कि त बुझ्यो भने तपाईँलाई पनि सजेस्ट गर्छु यो किन्नको लागि। आज अस्तिको भिडियोमा चाहिँ मेरो लास्ट इयरफोनकोवाला युज गरेको थिएँ, इयरफोनको माइक माइकवाला त्यो। अनि त्यही भएर साउन्ड अलिक बढी नै हावाले हानेको थियो। आज कतिको हावाले हान्दो रहेछ त भनेर म चेक गर्दैछु। यसमा पनि हावाले हान्यो भने त अघि काम गर्नु, माइकमा त हान्दैन जस्तो लाग्छ। अघि त्यहाँ किन्ने ठाउँमा म चेक गरेँ, किन्ने ठाउँमा चाहिँ लगभग मलाई सेटिस्फाइडै साउन्ड आयो। अब यहाँ हेरौँ, बाटोमा हिँड्दा चाहिँ हावाले कतिको हान्दो रहेछ त। साउन्ड अलि बाहिरको स्यारस्यार बढी आएको थियो अस्तिको भिडियोमा। यो भिडियोमा हेरौँ है त कस्तो साउन्ड आउँदो रहेछ। राम्रो साउन्ड आयो भने यो सुन्दा पनि हुन्छ, म सबलाई सर्च गरिदिन्छु। अनि फोटो पनि यसको त्यहाँ म राखिदिन्छु मेरो फेसबुकमा, त्यो लिङ्क पनि म राखिदिन्छु एउटा, त्यहाँबाट लिँदा हुन्छ। दराजमा पनि पाउँछ यो पाउन चाहिँ, तर म यहीँ महाबौद्धमा आएको थिएँ, त्यही भएर यहीँ किने महाबौद्धमा दराजको एउटा लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिन्छ क्या। यस्तो पैँतालिस पचास किलोमिटर पर आवरको स्पिड गर्छु। यसको कतिको हावाले हान्दो रहेछ म सबै स्पिडमा लगाउनु ट्राई गर्छु। अनि साउन्डले भने लो स्पिडमा अस्ति ठिकै आएको थियो अस्तिको भिडियोमा होइन, आजको अब यो चाहिँ माइकबाट चाहिँ कतिको राम्रो आउँदो रहेछ त हाई स्पिडमा पनि। मेरो अब यो हाई स्पिडमा काम गर्नु भने त हाइवेतिर काम आउँदैन, त्यही भएर आज म यहाँ ट्राई गर्छु। अहिले बजारमा अलि त्यो गाडीहरूको साउन्ड कतिको आउँछ अनि आफूले बोले कतिको आउँछ भनेर यो चेक गर्दैछु। लास्टसम्म हेर्नु होला त। कन्डोल जाँदैछु अहिले।
साल खट गर्छौँ नि गाईको चाहिँ यहाँबाट अब दाहिने लाग्नु पर्छ। अहिले फेरि ट्राफिक लाइट छ, मामाले बिताइदिन्छन्। काठमाडौँको नियम कडा छ, ट्राफिक मामाहरूलाई फेरि रिस उठेकी चित काटिहाल्ने चलन छ काठमाडौँतिर। गाह्रो छ नि बाइक चलाएर खान पनि। डर लाग्ने गाउँघरतिर जस्तो खुल्ला बाटो नहुने, यता गाह्रो छ, गाह्रो छ। रातिको टाइम छ, भिडियो चाहिँ लास्टै नराम्रो आएको होला है, क्लियर छैन होला भिडियो। त्यही साउन्ड चेक गर्नु आज भनेर त्यही किनेको थियो अघि भर्खरै, आज गर्छु रातिले। अब त के गर्दा गर्दै सबै राति भइहाल्यो। गएको थिएँ न्युरो न्युरो माबौद्ध गएको थिएँ लक्ष्मी दिन त भनेर भेट आज। त्यही गरेर साउन्ड टेस्ट हालिहाल्नु त भनेर टेस्ट हालिदियो, कस्तो हुँदैछ। सानो स्वरले बोलेर पनि अनि ठुलो स्वरले बोलेर पनि ट्राई गरिरहेको छु, कस्तो आउँदो रहेछ हेर्छु। चन्दो लाग्यो, चन्दो लाग्यो। काठमाडौँमा बाइक चलाउन लास्टै गाह्रो, स्पिड चलाए आफैले ठोक्ला भन्ने डर, बिस्तारै चलाए पछाडि गएर आएर ठोक्दैला भन्ने डर, चलाउनै गाह्रो। गाउँघरतिर हामी त अब खुल्ला बाटो चलाएको, म त्यति काठमाडौँमा बाइक चलाएको एक्सपिरियन्स छैन। यस्तो त खाल्डो आउँछ है, अनि प्रायः जस्तो उतै म कैलाशतिर बसिरहेको हुन्छु, त्यो डोङ्गा भए पनि कैलाश बसेको होइन, कैलाशतिर बसिरहेको हुन्छु म प्रायः जस्तो। यतातिर त अब यस्तो भिडभाड हुन्न, कुकुरले मार्छ भिडभाडमा चलाएको, खासै एक्सपिरियन्स छैन क्या। त्यही भएर अलिक डर लाग्छ काठमाडौँको हाइवेतिर, अलिक भनौँ न गल्ली गल्ली छिराउनु पर्छ यता त, डर लाग्ने डर लाग्ने। आइपुग्यो गरेर चाहिँ म यसको रिभ्यू जस्तो टाइप भनौँ न दिन्छु। राम्रो आयो भने तपाईँहरूलाई पनि सजेस्ट गर्छु किन्नको लागि। कतिको आउँछ मलाई सायद आउँछ जस्तै लाग्छ, बोयाको माइक हो अब कसै राम्रो हुन्छ भन्थ्यो त्यो दाइले पनि,
अरू एक दुईजनासँग पनि बुझेको बुढाको माइक त राम्रै हुन्छ भनेर त्यही भएर म नि किनिदिएँ आज लास्टै अधेर ल रुम आइपुग्यो अब म तपाईँहरूलाई यसको कन्क्लुजन दिन्छु है त रुममा गएर ल सो साउन्ड चाहिँ राम्रै आउँदो रहेछ यो माइकको नाम चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ बोयाकै माइक हो अनि माइक चाहिँ नाम BY-LM10 भन्ने मोडल रहेछ होइन अनि यो चाहिँ फोनमा क्यामेरामा कम्प्युटरहरू जेमा पनि युज गर्न मिल्दो रहेछ भने चाहिँ अनि यसको साउन्ड चाहिँ मलाई ठिकै लाग्यो अलि स्पिडको बेला चाहिँ अलि विन्डले त हान्दो रहेछ हान्दा चाहिँ अलि मैले त्यो प्लेसमेन्ट पनि राम्रो नभएर होला म अलिकति खचाखुचुक राखेर अनि हिँडिहालेको थिएँ भिडियो खिच्न त्यो भिडियो गरौँ भनेर कस्तो आउँदो रहेछ भनेर अनि त्यस पछाडि राम्रोसँग मिलाएर राख्यो भने सायद राम्रै आउँछ जस्तो लागेको छ अनि त्यस पछाडि मलाई चित्त बुझ्यो त्यस्तो नराम्रो लागेन आफू बोलेको बेला चाहिँ साउन्ड लगभग राम्रै आउँदो रहेछ अनि फेरि आफू बोलेन भने चाहिँ बाहिरको साउन्ड पनि अलिक आउँदो रहेछ अनि बाहिरको साउन्ड आउँदाखेरि चाहिँ अलिक बडी विन्डले हान्दो रहेछ यो यस्तो क्लिप हुन्छ अनि टक्क अब त्यो क्यामेराको क्यामेरामा कनेक्ट गरेर अनि त्यस पछाडि हेलमेटको भित्रपट्टि टक्क बेरेर राख्यो भने अनि टक्क मिलाएर राख्यो भने चाहिँ साउन्ड राम्रै आउँछ जस्तो लाग्छ आजलाई यति नै हो यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला कस्तो हुन्छ तपाईँले नै सुनेर अनि आफूलाई चेक गर्न सक्नुहुन्छ म यो क्याम यसको यो फोटो राखिदिन्छु डिस्क्रिप्सनमा म लिङ्क राख्छु भनेको थिएँ लिङ्क चाहिँ म दराजबाट राख्छु भनेको थिएँ दराजबाट लिङ्क चाहिँ म पाएन ए ठक्कै यही चाहिँ पाएन होइन यस्तै अरू अरू चाहिँ पाउँदो रहेछ गोयाकै होइन अनि तर यसमा चाहिँ यो लगभग 1 मिटर जतिको वायर छ हामीलाई लगभग क्यामेरालाई त भन्नुमा मोटो ब्लगिङको लागि एकदम बेटर हुन्छ कि यो हेलमेटभित्र अड्काउनु पर्छ एकदम राम्रो लाग्यो ल आजलाई यति नै हो भिडियो हेर्दै गर्नु होला फेरि पनि भिडियो लिएर आउने नै छु राम्रो राम्रो भिडियोहरू इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु हेर्दै गर्नु होला सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला धन्यवाद।